हेलो एभ्रिवान नमस्ते तपाईहरुलाई यदि आज मात्रै तपाईले मेरो ब्लग हेरिराख्नु भएको छ भने म चाहिँ डेली भिडियोजहरु अपडेट गर्ने गर्छु नर्मली मेरो आफ्नो डेली लाइफको बारेमा तपाईहरुलाई यदि मन परेको खण्डमा कृपया सब्स्क्राइब गर्नु भने नभुल्नु होला र आज चाहिँ मेरो विशेष केही छैन अपडेट म चाहिँ घरमा बसेर कसरी काम गर्छु भन्ने बारेमा तपाईहरुलाई छोटो जानकारी दिन गइरहेको छु म चाहिँ 4 to 5 डेज चाहिँ काम गर्छु बाहिर र घरमा चाहिँ बस्दाखेरि म नर्मल्ली परिवारसँग सायनसँग जस्तै बिताउने गर्छु र अरु बचेको दिनहरुमा चाहिँ म तपाईको अनलाइन कामहरु गर्ने गर्छु जस्तो स्टक सम्बन्धी क्रिप्टो करेन्सी सम्बन्धी जस्तै तपाईको अरु वेबसाइटहरु पनि छन् र अरु प्रपर्टी सम्बन्धी कामहरु पनि गरिरहेको छु र यस्तै हो गाइस अब अस्ट्रेलियामा चाहिँ अब तपाईको नेपालबाट जस्तो सोचिन्छ त्यस्तो चाहिँ ठ्याक्कै पनि छैन किनभने अब कामको सम्बन्धी कामको बारेमा अरु सुविधाको बारेमा अब धेरै राम्रो होला तर अरु फ्यामिली लाइफ अरु पर्सनल लाइफ बारेमा चाहिँ मलाई चाहिँ पर्सनली नेपालै मन पर्छ किनभने हामी चाहिँ नेपालमा चाहिँ ठुलो फ्यामिली अब जस्तो आफन्तहरु भेटिराख्ने रमाइलो गर्ने घुम्न जाने जस्तै नेपालकै पनि थुप्रो ठाउँ चाहिँ म चाहिँ घुमेको छु लगभग हिमाली क्षेत्रहरु पर्यटन क्षेत्रहरु सबै प्राय घुमेको छु अब त्यसले चाहिँ मलाई चाहिँ खासै अस्ट्रेलिया चाहिँ अब त्यो रमाइलो नेपालसँग दाँच्दै त्यस्तो छैन अब मात्र के हो भने हामी नेपालीलाई चाहिँ अब समुद्र छैन नेपालमा समुद्र मन पर्ने हुन्छ मलाई चाहिँ पर्सनली गाइजहरु चाहिँ अब अहिले लकडाउन छ प्राय बिस्तारै खुलिरहेको छ र यहाँ पनि धेरै नेपालीहरु यो पोर्टमुकरीमा आइराख्नु भएको छ धेरै इन्क्वायरीहरु गरिराख्नु भएको छ नेपालीज पोर्टमुकरी एउटा पेज मैले चाहिँ खोलेको थिएँ त्यसबाट र हामी साथीहरु मिलेर त्यसलाई चाहिँ सञ्चालन गरिरहेका छौं र सबैले हामीले आउने नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई भाइबहिनीहरुलाई चाहिँ धेरै त्यहाँबाट चाहिँ कोठा खोज्दिने काम खोज्दिने जस्तो कामहरु चाहिँ हामी गरिरहेका छौं तर अहिले रिसेन्ट अवमा चाहिँ अब स्टुडेन्टहरु आउनु पाएको छैन त्यसैले यतैका लोकल जस्तो पहिलादेखि बसिराख्नु भएका हाम्रो नेपाली दाजुभाइहरु चाहिँ पोर्टमुकरीमा आउने क्रम चाहिँ धेरै छ किनभने अब सबैलाई रिजनलतिर चाहिँ अब सरकारले जाऊ भनिराछ त्यही कारणले पनि हुन सक्छ हैन र अर्को कुरा चाहिँ अब पोर्टमुकरी चाहिँ अब एकदमै शान्त किन कोस्टल एरिया पर्छ कोस्टलमा पर्छ त्यो भएकोले चाहिँ तपाईको एकदमै अलिकति हावा चल्ने र अर्को चाहिँ तपाईको यो समुद्रको छेउमा भएकोले यो हावाले चाहिँ त्यो नुन पानी होला सायद अब आउँकोले घरमा अलिकति च्यापच्याप हुने त्यस्तो खालको चाहिँ हुन्छ त्यस्तो लाग्छ र अर्को अब यहाँको लाइफस्टाइल चाहिँ अब राम्रो छ भनौं एकदमै हैन अब कामहरु त्यस्तो नपाउने छैन अहिले पनि नेपाली नेपालीहरुले प्राय चाहिँ राम्रै काम गरिराख्नु भएको छ हैन र अस्ट्रेलियामा त अब जे काम गरे पनि राम्रै हुन्छ काम चाहिँ पाउनु पर्यो त्यसमा हैन र अर्को चाहिँ अपडेट चाहिँ यहाँको अब नेपालीहरु चाहिँ लगभग चाहिँ 100 भन्दा बढी चाहिँ भइसक्यो हैन हामी आउँदा चाहिँ लगभग औंलामा गनिने 12-13 जना दुई तीनवटा फ्यामिली त्यस्तै थिए पछि चाहिँ यहाँको युनिभर्सिटी चाहिँ ओपन भयो र इन्टरनेशनल स्टुडेन्टहरु धेरै आएकोले चाहिँ नेपालीहरु पनि आएको छन् भाइ बहिनीहरु आए र अरु देशका स्टुडेन्टहरु पनि धेरै आएकोले गर्दा अहिले चाहिँ एकदमै यो पोर्टमुकरी बिजी छ र अहिले चाहिँ लगभग बिहानको तपाईको 12 बन्न आँटेको छ 11:30 12 बन्न आँटेको छ म चाहिँ यहाँ अब सुप बनाउँदै छु र सायन चाहिँ सुतिरहेछ र म चाहिँ अब किचनमा यहाँ पकाउँदै गफ गरिरहेको छु तपाईहरुसँग बिहानै कफी खाइयो फेरि पनि अब कफी थप्ने बेला भएको छ ल
गाइज अब मेरो च्यानललाई तपाईँहरूलाई मन परेको खण्डमा यदि फेरि पनि भन्छु सब्सक्राइब गर्न नभुल्नु होला र कमेन्ट गर्न पनि नभुल्नु होला। हेरिदिनु भयो ल, धन्यवाद।